नमस्कार केटिएम भोइसमा स्वागत छ म महेन्द्र साई आज हामी भिरकुटी मण्डपमा रहेका छौँ भिरकुटी मण्डपमा यो जुत्ता मेला आयोजना भइरहेको छ यो जुत्ता मेलाको विषयमा कुराकानी गर्नेछौँ यहाँ आउने ग्राहकहरूसँग कुराकानी गर्नेछौँ यो मेला आयोजक को संयोजकसँग कुराकानी गर्नेछौँ म्यानुफ्याक्चर एसोसिएसन अफ नेपालका पदाधिकारीहरूसँग पनि कुराकानी गर्नेछौँ आउनुहोस् उहाँहरूसँग कुराकानीको विषयमा अब हामी तपाईँहरूलाई देखाउँदैछौँ विशेषतः जुत्ता चप्पलको यो मेला प्रदर्शनी गरिरहँदाखेरि हामीले के फिलिङ्स गरेका छौँ भने नेपाली उपभोक्ताहरूले नेपाली उत्पादन नेपाली ब्रान्डका फुटवेयर प्रडक्ट जुत्ता चप्पलहरूलाई सर्वसुलभ मूल्यमा धेरै उत्पादन र ब्रान्डहरू एकै ठाउँमा पाइयोस् भन्ने आशय व्यक्त गर्नुभएको छ भन्ने यो माहौलले प्रमाणित गरेको छ यो कुरालाई हामीले मध्यनजर गर्दै हामीले दुईवटा कुरा सँगसँगै लिएर हिँड्न चाहिरहेका छौँ एउटा यो अस्थायी रूपमा भ्रकुटी मण्डपमा यो प्रदर्शनी गर्ने यो चाहिँ व्यापार प्रदर्शनी जुत्ता चप्पलको व्यापार प्रदर्शनी नाम गरेर गरेका छौँ यसको ओनरसिप चाहिँ फुटवेयर म्यानुफ्याक्चर एसोसिएसनले लिएको छ र यो साथसाथै हामी व्यवसायीहरूले अब के पनि सोचिराखेका छौँ भने नेपाली उपभोक्ताहरूलाई पाइक पर्ने ठाउँमा मल्टी ब्रान्ड नेपाली सोरुमहरू एकै ठाउँमा खोल्नुपर्छ जस्तो एउटै फुटवेयर बिजनेस जोनमा एउटै ठाउँमा एउटै हबमा पाँचवटा सातवटा दसवटा ब्रान्डका आठ दसवटा पसलहरू आठ दसवटा सोरुमहरू खोल्नुपर्छ भन्ने मानसिकता चाहिँ यहाँ आइरहनु भएका उपभोक्ताहरूको माया खरिद बिक्री प्रक्रिया र उहाँहरूले राखिरहनु भएको इच्छा चासोका हिसाबले पनि नेपाली उत्पादन एकै ठाउँमा होस् धेरैवटा नेपाली ब्रान्डहरू एकै ठाउँमा होस् भन्ने उपभोक्ताले चाहनु भएको छ भन्ने हामीले थाहा पाएको छौँ र यो लक्ष्यलाई परिपूर्ति गर्नका लागि नै हामीले यो उपभोक्ताहरूको आवश्यकता इच्छालाई परिपूर्ति गर्नका लागि नै हामीले यो फुटवेयर बिजनेस मेला आयोजना गरेका हौँ यो तपाईँहरूले अहिले गरिरहेको क्वेसन्सलाई हामीले मुहूर्त रूपमा आन्सर दिनका लागि फुटवेयर म्यानुफ्याक्चर एसोसिएसनले वर्षको दुई पटक व्यापार प्रवर्धन गर्नलाई उपभोक्ताहरूलाई राहतसहित छुट दिने गरी व्यापार प्रवर्धन मेला जसमा उत्पादक र उपभोक्ताहरूले केही लामो समय बिक्री वितरण गरेर एकै ठाउँमा सहभागी भएर विक्रेता के अरे उपभोक्ताका इच्छा आकाङ्क्षा र आवश्यकताहरू चाहनाहरूलाई उत्पादक स्वयं उपस्थित भएर महसुस गर्ने अध्ययन गर्ने मनन गर्ने र त्यो अनुरूप चल्ने थलो बनाउने भनेर निर्णय गरेको छ त्यो अनुरूप यो दोस्रो चोटि र अन्तिम यो वर्षको दोस्रो चोटि यो मेला फुटवेयर म्यानुफ्याक्चर एसोसिएसनले लगाइरहेको छ र तपाईँहरूले अहिले भनिरहेको जस्तो क्वेसनको आन्सर दिनका लागि आम उपभोक्ताहरूलाई जुत्ता चप्पल आवश्यकता पर्छ सधैँ आवश्यकता पर्छ र त्यो परिपूर्ति गर्नलाई यो अस्थायी रूपमा मेलाको नाममा गरिरहनु भन्दा थायी रूपमा नै काठमाडौँ लगायतका देशैभरिका मुख्य सहरहरूमा मुख्य सहरका केन्द्रबिन्दुहरूमा मुख्य सहरका सपिङ प्लेसहरूमा हामीले आठवटा दसवटा कम्पनीका आठवटा दसवटा नै सोरुम छुट्टा छुट्टै सोरुम तर एकै ठाउँमा बनाउने कन्सेप्टका साथ हामी डिस्कस गरिरहेको छौँ अध्ययन गरिरहेको छौँ त्यो प्रोजेक्ट बनाइरहेको छौँ र यो उपभोक्ताहरूलाई राहत अझै पनि सहुलियत पुग्ने गरी अहिले चाहिँ यो भ्रकुटी मण्डपमै आउनु पऱ्यो भनेदेखि कोटेश्वरको मान्छेले कोटेश्वरमै पाउने कलङ्कीको मान्छेले कलङ्कीमै पाउने गरी मल्टी ब्रान्डेड मल्टी सोरुम मा हामीले त्यो होमवर्क गरिरहेको छौँ र त्यो कुराले यो सानो चौरमा लगाउने अब नेपाली भनेर लगाउने कुराहरूको अन्त्य हुन्छ भन्ने हामीले विश्वास गरेका छौँ नेपालमा उत्पादन हुने वस्तुमध्येको आत्मनिर्भर उन्मुख उद्योग व्यवसाय हो यो फुटवेयर जुत्ता चप्पलको उद्योग व्यवसाय विशेषतः नेपालमा 10 करोडभन्दा बढी जोडी जुत्ता चप्पलहरू खपत हुन्छ र नेपालमा अहिले लागिरहेको जुत्ता चप्पलका उद्योगको उत्पादन क्षमता भनेको 16 करोड बराबरी छ यो हेर्दाखेरि लगभग
हामीले टोटल माग पूर्ति गर्ने अवस्थामा हुँदाखेरि पनि हामीले 60 देखि 65 70% मात्रै क्षमतामा उद्योग सञ्चालन गर्दाखेरि पर्छ तर त्यो साथसाथै हामीले 65% मात्रै लगभग 5 करोड देखि 5.5 करोड जोडी जुत्ता चप्पल हामीले यहाँ नेपालमा उत्पादन भएका खपत गर्दछौँ बिक्री वितरण गर्दछौँ र अरू लगभग 30-35% चाहिँ विदेशबाट आयात भएर आएको जुत्ता चप्पलहरू खपत हुन्छ यो सबै आँकडालाई एनालाइसिस गर्दाखेरि नेपाल जुत्ता चप्पल उत्पादनका हिसाबले आत्मनिर्भर उन्मुख र विदेश निर्यात गर्नका लागि अध्ययन गरिरहेको केही हदसम्म निर्यात 1 करोड जोडीभन्दा बढी विदेश निर्यात पनि भइरहेको अवस्थामा विदेश निर्यात गर्न योग्य वस्तुमा पर्दछ त्यसो हुँदाहुँदै पनि देखिने हदमा सरकारले नीतिगत केही सहुलियत र सहजीकरण गर्दा गर्दै पनि सबैभन्दा बढी दक्षिणी नाकाबाट चोरी पैठारी भएर आउने समस्याले हामी थप आक्रान्त भएका छौँ 1 रुपियाँ पनि भन्सार नतिरिकन इलिगल ग्रे वेबाट आउने चोरी पैठारीका कारणले केही हदसम्म मर्माहत भएको छ र यो कुरा सम्बन्धित निकाय र सरकारको ध्यान जान जरुरी छ विशेष गरी के छ भने नेपालमा हाम्रो फ्याक्ट्रीमा उत्पादन गरेर हामीले ब्रान्डिङ गरिरहेका चिजहरूको हामीले के स्योर गर्नुपर्छ के ग्यारेन्टेड गर्नुपर्दछ भने हाम्रो कुन क्वालिटी हो कुन लेभलको हो कति कम्फर्टेबल छ भनेर क्वालिटी ग्यारेन्टेड गर्नुपर्छ आफ्नो नाम ब्रान्ड गरिसकेको कम्पनी गरिसकेको प्रडक्ट वस्तुहरूलाई तर बाहिरबाट विशेष गरी इन्डियाबाट आउने चिजहरू देख्दा उस्तै देखिने लोगोमा नाइक एडिडास जस्ता देखिने तर क्वालिटीका हिसाबले असाध्यै धेरै लो क्वालिटीको देख्दा मात्रै उस्तो देखिने भएको कारणले सस्तो माल असाध्यै सस्तो त्यहाँ रिजेक्टेड भएका मालहरू त्यहाँ नबिकेका मालहरू नेपालमा बिक्री हुने भएको कारणले हामीले प्रतिस्पर्धा गर्नलाई उपभोक्ताहरू ठगिरहनु भएको छ हामीले प्रतिस्पर्धा गर्न सकेका छैनौँ लो क्वालिटीको सामान खरिद गर्नुपर्दा उपभोक्ता ठगिनु भएको छ हामीले प्रतिस्पर्धा गर्न सकेका छौँ हामी ठगेका छैनौँ हामी ठगिरहेका छौँ राज्यको राजस्व 1 रुपियाँ पनि नतिर्कन आएको छ राज्य ठगिराखेको छ यो अर्थमा यो चौतर्फी रूपमा तिनै पक्ष ठगिरहेको भए हुनाले पनि हामी प्रतिस्पर्धी क्षमता त छ तर उपभोक्तालाई झुक्याएर ल्याउने कुराले हामीलाई अप्ठ्यारो बनाइरहेको छ हामी हाम्रो अवस्था नेपालमा नेपाली फुटवेयरको अवस्था कस्तो हो भने आन्तरिक रूपमा चाहे गुणस्तरका हिसाबले होस् चाहे प्राइसका हिसाबले होस् चाहे सप्लाई चेनका हिसाबले होस् चाहे प्लेसमेन्ट काल लगायतका कुराले होस् हामी आन्तरिक रूपमा असाध्यै प्रतिस्पर्धी भइरहेका छौँ र हुन परिरहेको छ हुनुपर्छ पर्दछ यो सँगै मैले के जोडेको भने गुणस्तरका हिसाबले कुनै पनि मल्टिनेसनल कम्पनीको लेभलका जुत्ता चप्पलहरू नेपालमा बन्द छ तर समस्या के छ भने बाहिरबाट विदेश विशेष गरी दक्षिणी नाकाबाट आउने चोरी पैठारीबाट आउने जुत्ताहरू असाध्यै लो क्वालिटीको बन्ने र बजारका केही हदसम्मका विक्रेताहरू पनि असाध्यै सस्तो बेच्न चाहने भएको कारणले हायर लेभलका राम्रा क्वालिटीको मालहरू उत्पादन गर्दा गर्दै पनि सर्वसुलभ रूपमा उपभोक्ताको पहुँचसम्म पुर्याउन सक्ने संयन्त्र फितलो बनिरहेको छ यो सबै कुरालाई मध्यनजर गरेर हामीले नेपालमा ख्याति प्राप्त फ्युचर देखेका पुस्तान्तरण गर्ने लेभलका गर्ने हैसियतका जुत्ता उत्पादक कम्पनी नेपाली ब्रान्डहरूले त्यो एउटै थलोमा धेरैवटा मल्टी सोरुम मल्टी ब्रान्ड भनेर सोचिरहेको चाहिँ के हो भने यो उपभोक्ताहरूलाई त्यहाँको चाहना इच्छालाई ध्यानमा राखेर गरिएका कुराहरू हो तपाईँले यही हाम्रै पेजमा फलोअप गर्नुभयो भने नि के नेपाली उत्पादनको ग्राहक काठमाडौँमा मात्रै हो आउट अफ भ्याली चाहिँ यस्तो काम गर्नु पर्दैन सोरुम खोल्नु पर्दैन भनेर आएका थुप्रै कमेन्टहरू छ यी लगायतका हामीलाई माया गर्ने हामीलाई सजेस्ट गर्ने हामीसँग प्रतिक्रिया दिने हामीलाई सुझाव दिने सुध्रिनलाई सहयोग गर्ने र धन्यवाद दिने प्रशंसा गर्ने सम्पूर्ण ग्राहकहरूलाई म के भन्दछु भने तपाईँहरूले लेखेका कुरा हाम्रो हृदयमा फोटोकपी भएर बसेको छ त्यसो भए यसलाई हामी असाध्यै प्रत्येक मिनेटमा निमेषमा इम्प्लिमेन्टेसन गर्न तयार छौँ
सुध्रिन पर्ने ठाउँमा सुध्रिन तयार छौँ, सर्भिस दिन पर्ने ठाउँमा सर्भिस दिन तयार छौँ, र भइराखेको पनि छ। जुन लेभलको हामीले क्वालिटी, क्वान्टिटी, प्राइज सबै कुरा दिइरहेको छौँ, त्यो कुरा हामीले आम पब्लिक, आम उपभोक्तासम्म पुर्याउन नसकिरहेकोमा यसमा हामी क्षमा प्रार्थी छौँ। र यो छिटै यी कुराहरू हाम्रो, हामी कस्तो छौँ जस्ताको तस्तै हामी नेपालभरिका सबै उपभोक्ता र विश्व बजारका सबै उपभोक्ता, नेपाली उत्पादनलाई माया गर्ने उपभोक्ताका माझ सकेसम्म छिटो आउनेछौँ भन्ने विश्वास पनि दिलाउँदछ। ग्राहकको प्रेसर चाहिँ कस्तो छ भने, यो हामीले मेला लगाइरहँदाखेरि यो डेलीको फरक फरक हुन्छ। एभरेजमा आजको चाप फ्रेसरली राम्रो छ, कहिलेकाहीँ अब चुनावको आसपासमा अलि नराम्रो हुन्थ्यो, एभरेजमा उस्तै छ र अलिक बढ्दो छ जस्तो लाग्छ मलाई। किनभने अब अटोमेटिक रूपमा अब यो उपभोक्ताहरू पहिला चाहिँ धेरै घुम्न आउनुहुन्थ्यो, अझ चाहिँ उपभोग गर्ने किन्न नै आउनु भएको कारणले चाप बढिराखेको फिलिङको भएको छ। हामीले यो मुखसिरभरि गर्ने भनेर भनेका छौँ। धन्यवाद। मेरा कुरा हाम्रा कुरा यो अब मेलाको मूल उद्देश्य भनेको बिजनेसलाई प्रबन्धनको हिसाबले आयोजना गरिएको मेला हो र हामी उद्यमी र उपभोक्ताको एउटा प्रत्यक्ष भेटघाट हुने र हाम्रा उत्पादनहरू उपभोक्ताहरूलाई प्रत्यक्ष रूपमा सेवा दिने उद्देश्यका साथ आयोजना गरिएको मेला हो। यसमा 10 कम्पनीका 11 ब्रान्ड छन् र यसमा 3,000 बढी मोडलका जुत्ताहरू, 1,000 जुत्ताहरू र 100 चप्पलदेखि 10,000 जुत्ताहरू यस मेलामा किन्न सकिन्छ। 15%देखि 50%सम्म छुट हामीले यो सामूहिक रूपमा घोषणा गरेका छौँ। त्यसका अलावा पनि आफ्ना आफ्ना कम्पनीले विशेष रूपमा आफ्ना उत्पादनहरूको विशेष ट्याग लगाएर विभिन्न किसिमका प्रतिस्पर्धी मूल्यमा जुत्ताहरू बिक्री भइरहेका छन् र यसमा चाहिँ अघि पछि बजारमा जाँदाखेरि चाहिँ कुनै एउटा सोरुममा गएर जुत्ता किन्दाखेरि एउटा सोरुममा भएका एउटा कम्पनीका डिजाइनमा मात्रै भर परेर लिनुपर्ने हुन्छ भने यहाँ 10-11 कम्पनी ब्रान्डका जुत्ताहरू एउटै छानामुनि र उत्पादकहरूले आफै उत्पादन गरेका जुत्ताहरू डाइरेक्ट उपभोक्ता समक्ष ल्याएर प्रतिस्पर्धी मूल्यमा र आफ्ना प्रतिस्पर्धी डिजाइन र प्रतिस्पर्धी गुणस्तर को हामीले परीक्षण गर्नको लागि पनि हामी यहाँ मेलामा बस्छौँ। कस्तो भने हामी कुनै पनि मेलामा आयोजना गऱ्यौँ, हामी एकअर्का दुईवटा ब्रान्ड बिच हामी दुवै प्रतिस्पर्धी हौँ र उसले भन्दा मैले कति राम्रो गरेको छु, म कति अगाडि छु, म कति पछाडि छु भन्ने एउटा प्रतिस्पर्धामा बजारलाई आफ्नो उत्पादनको ट्राई गर्ने अवसर पनि यही हो। किनभने अघि पछि हामी अलग अलग ठाउँमा बस्छौँ, आफ्ना आफ्ना सोरुममा जुत्ता बेच्छौँ, आफ्नै मार्केटमा जान्छौँ, सँगै बसेर सँगै मार्केटिङ गर्दैनौँ र यी प्रतिस्पर्धी उत्पादकहरू एकै ठाउँमा बसेर आफूलाई परीक्षण गर्ने अवसर पनि हामीले यसलाई लिने गरेका छौँ। मेला भनेको सधैँभरि लागिरहने, मेलाको नाममा जुत्ता बेचिरहने उपयुक्त र राम्रो कुरा होइन र यो एउटा विकृतिको स्वरूपको रूपमा यो सानो चौर भएको छ र हामीले सुरुवाती क्रममा राष्ट्रिय सभागृहमा हामी मेला गर्थ्यौँ, त्यसपछि राष्ट्रिय सभागृहमा नगरपालिकाले त्यहाँ मेला आयोजना गर्न नदिएपछि हामीले यो सानो चौरमा थोरै खर्चमा मेला आयोजना गर्न सकिने भएको हुनाले हामीले यो ठाउँलाई एउटा पहिचान गरेर त्यहाँ मेला गर्न सुरु गरिएको हो। मेला गर्दा गर्दै अब यो एउटा धेरगुडी मण्डप भनेको यो नेपालभरिका मान्छेहरू आउने, घुम्ने, भेटघाट गर्ने ठाउँ भएकोले अब सामान्यतया पसल राखिसकेपछि मेलाको नाममा राखिसकेपछि ग्राहक भए नि व्यवसाय चलिहाल्ने भएकोले सधैँभरि चलाए। अब एउटा सिस्टमले चाहिँ वर्षको दुईचोटिभन्दा मेला नगर्ने र सङ्घ र ती व्यवसायी बिच पनि सम्झौता गरियो र विगतमा गएको वर्ष वैशाख महिनामा पनि यही विषयमा हामी छलफल गरेर सबैजनालाई एकै ठाउँमा समेटेर उहाँहरू पनि सँगै बस्नु भएको थियो, समेटेर यहाँ मेला गरियो। यहाँ मेला सकेको चौथो दिनमा गएर फेरि पारिपट्टि गएर मेला लगाइदिनु भयो। जुन नियम र एउटा आचार संहिता बनाइएको हुन्छ त्यो आचार संहिताभित्र नगरेर आफू खुसी गर्नेलाई हामीले केही पनि गर्न सकिन्न र त्यो आफू खुसी गरेर छुट्टिएर गरेर गएका व्यवसायीहरू सँगै हामी पारिपट्टि हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामी एकै ठाउँमा हुन नसकेको मूल कारण नै यही हो। कार्तिकको 24 यो मेला सुरु गऱ्यौँ र नेपाल नै एउटा राज्य नै एउटा निर्वाचनको माहौलमा गइरहेको अवस्था थियो,
र सबै यहाँ काठमाडौँमा भएका ग्राहकहरू उपभोक्ताहरू सम्पूर्ण हाम्रै हामी सम्पूर्ण नागरिकहरू आफ्ना आफ्ना क्षेत्रमा आफ्ना जनप्रतिनिधि छान्नको लागि हामी ठाउँ ठाउँमा गइरहन्छौँ। यो कारणले गर्दाखेरि निर्वाचन अगाडि चाहिँ धेरै राम्रो व्यापार भन्नाले धेरै उत्कृष्ट रूपमा भिडभाड थिएन। अब निर्वाचन पनि सम्पन्न भयो, निर्वाचनको परिणाम पनि आइसक्यो र अहिले चाहिँ निर्वाचनपछि चाहिँ अहिले भिडभाड र व्यापार भर्खर सुरु भएको छ र समय पनि छ। जेठको हाम्रो यो पुसको 2 गतेसम्म यो मेला रेगुलर रूपमा सञ्चालन हुन्छ। हामीले यो माहौल बनाउनको लागि तयारी गर्नको लागि हामी अलि अगाडिबाट सुरु गरेका थियौँ। अब व्यापारको समय चाहिँ अहिले भर्खरै सुरु भइरहेछ र विवाहको लगन पार्टी सुज लगायत विभिन्न नयाँ डिजाइनहरू चाहिँ अहिले हामीले दिएर यो मेला चाहिँ सञ्चालन भएछ। अहिले चाहिँ भिडभाड राम्रै गइरहेछ। हिजो अस्तिदेखि कोभिड पछि सुस्ताएको र यो ब्याङ्किङ तरलता अभाव भन्दै फाइनेन्सियल क्राइसिस मार्केटमा भइरहेको अवस्थामा यहाँ मेलामा गई बसेर केही व्यापार गर्दा र उपभोक्तालाई आफ्ना उत्पादनहरू दिन पाउँदा हामी उद्यमीहरूले व्यवसायीहरूले केही राहत महसुस गरिरहेछौँ र यसले बजारलाई एउटा चलायमान बनाउने काम पनि गर्छ र यहाँ नेपालभरिका उपभोक्ताहरू यहाँ आउने भएकोले आफ्ना ब्रान्डको ब्रान्डिङ प्रचार प्रसार पनि सँगसँगै हुने र आफ्ना उत्पादनलाई प्रत्यक्ष उपभोक्तामा पहिचान गराउन सक्ने पनि यसले मेलाले योगदान दिने गरेको छ। किनभने तपाईँहरूले 12 महिना मेला लाउनुहुन्छ, 12 महिना बेचिरहनुहुन्छ भने पनि भन्नुहुन्छ, अनि स्टक ल्याएर बेच्नुहुन्छ पनि भन्नुहुन्छ। यो चाहिँ प्रश्न मिलेन। हामी कहाँ स्टकै हुँदैन, हामी 12 महिना मेला लागिरहेको छैन, मेला लागिरहन्छन् बिग्रिरहेको हुन्छ र यो चाहिँ हामी प्रति अघि मैले भनिसकेँ प्रतिस्पर्धा एउटा व्यवसायी र अर्को व्यवसायी बिच र एउटा उद्यमीले अर्को उद्यमीले आफ्ना उत्पादनको राम्रो गुणस्तरीय उत्पादन लिएर उपभोक्तालाई पहिचान गराउने उद्देश्यका साथ हामी आएका हौँ। आफ्नो बदनाम गर्ने प्रडक्टको चाहिँ अवहेलना गराउने हिसाबले हामी आएका होइन, कुनै ट्रेडर्स एउटा दोकानवाला हामी होइनौँ। हामी त स्वयं उद्यमी हौँ। आज बनाएको डिजाइन आज 15 वर्षसम्म त्यही डिजाइन चल्छ र आज गरेको डिजाइनले यसले मार्केटिङ गरेर बजारमा मार्केटिङ गर्नको लागि आएका हौँ। कुनै पनि एउटा जुस अथवा खाद्यान्न उत्पादन गर्ने उत्पादकले बजारमा लगेर जुस चखाउँछ, बिस्कुट खान दिन्छ र टेस्ट गराउँछ, त्यस्तै हामीले हाम्रा उत्पादन पनि हामी उपभोक्तालाई एउटा उपभोग गराएर यसको गुणस्तरको बारेमा जानकारी गराउने उद्देश्यका साथ हामी मेला आयोजना गर्छौँ र त्यस कारणले गर्दा पनि हामी पुराना जुत्ता लगाएका सडे गलेका माल बेचेर आफ्नो बदनाम आफै गर्न चाहन्नन्। आज दोकान गरेको मान्छे मेरो एउटा उद्योग चाहिँ 20 वर्ष पुरानो उद्योग हो र 20 वर्ष पुरानो उद्योगले आज एक दिन एउटा आफ्ना उपभोक्तालाई गलत किसिमको सामान हामीले पस्क्यौँ भने त फेरि त्यो उपभोक्ता त हाम्रो ब्रान्डदेखि त टाढा हुन्छ। यो कारणले गर्दाखेरि हामी जुन ब्रान्ड गरेर आफ्ना नामबाट जुत्ता बेच्छौँ, कदापि पुराना जुत्ता सडे गलेका जुत्ता दिएर आफ्नो बदनाम आफै गर्न हामी चाहन्नौँ। यो चाहिँ कदापि हाम्रा उपभोक्ताहरूले नसोचेको हुन्छ। तर यदा कदा मेलाको नाममा विकृतिको रूपमा कसैले मेला गर्न आउँछ भने उहाँहरूले अब विदेशी ब्रान्डमा विदेशी नाममा आफ्नो नाम नराखेर जथाभावी रूपमा मार्केटिङ गरेर जुत्ता बेच्नुहुन्छ भने उहाँहरूले बेच्नु भएको होला। तर हामी ब्रान्ड लिएर आफ्नो इमेज लिएर मेलामा बसेको हुनाले त्यस्ता किसिमका क्रियाकलाप हामी व्यवसायबाट हुँदैन। मेलामा आयो भने थरी थरीको हेर्न पाइन्छ, त्यसमा एउटा चोइस गरेर त लिन मिल्यो। अब त्यति त हो, राम्रो त अब के थाहा हुन्छ र अब कम्पनी त्यति नाम सुने छैन, अब फर्स्टचोटि किन्न आएको हो। अब हेरौँ अब के हुन्छ, एकचोटि लगाएर जुत्ता किनेको। माहौल त अब ठिकै हो, खासै माहौल त के भन्नु गर। अब मेलामा के हुन्छ भने थरी थरीको आइटम पाइन्छ, चोइस गर्न मिल्यो, त्यति मात्रै हो। एउटा पसलमा गयो भने थोरै के आइटम हुन्छ, चोइस गर्नलाई अलिक गाह्रो घरै हुन्छ होला। यहाँ थरी थरीको आइटम चोइस गर्न पाएँ, त्यति मात्रै हो, ठिकै छ भनौँ न। यो दुइटै कुरा हो, ग्राहकको सहजताको लागि पनि यो ठिक छ। कम्पनीहरूले पनि आफ्नो स्टक माल बिक्री वितरणको लागि जो व्यवस्थापन गरेका छ यो पनि ठिकै छ, यो सबैको लागि हो भनौँ न। यो ठिकै छ, हामीले पनि एकजोडा लियौँ। के अरे यो खास गरिकन कस्तो छ भने ग्राहकलाई जो अलि राम्रो ब्रान्ड किनौँ
र थोरै मिलाएर सस्तोमा पनि किनौ भन्नेहरुको लागि चाहिँ एउटा अवसर हो भनौं न यो रूपमा कम्पनीहरुले एउटा मेला आयोजना गरेर ग्राहकको लागि एउटा सुविधा उपलब्ध गराएका छन् भनेपछि बेला बेलामा यस्तो मेला गरिराख्दा राम्रो एकदम राम्रो किनभने यो फेरि अब अलिक मेरो सुझाव के छ भने कम्पनीहरुलाई विदेशी ब्रान्डहरुले बजार भर्नुभन्दा स्वदेशी उत्पादनलाई अझ ब्रान्ड स्थापित गर्ने कुरा स्वदेशी उत्पादनलाई बजारीकरण गर्ने कुरामा अलि बढी प्राथमिकता दिउन् ध्यान दिउन् भन्ने मेरो सुझाव छ।